बिने दिक्षे भात खान आओ तर फेरि त्यहाँ मुख चिन नधोई आएछौ भने माथि लगेर त्यो ट्याङ्कीको चिसो पानीमा चोबल्दै निकाल्दै गर्छु म थपक्का छिटो भात खान आओ सुनिस भात खानको लागि अब मुख धुनु पर्ने भयो अरे होइन यो हाम्री मम्मीले हामीलाई कतिसम्म हेप्नु भएको हो बिने तुई म त छक्क पर्न थालिस क्या अब त हिँड्छौ के त बोल्नै पर्छ साह्रै हेप्नु भयो क्या यसरी सहेर कहाँ बस्न सकिन्छ त सहन छौ के को सहन छ मलाई त डर लाग्यो कि मम्मीले मार्नुहुन्छ यस्ता हुन्छन् डर छिर्नु तैँले केही भन्नु पर्दैन क्या अहिले आँट गरियो भने जिन्दगीभरको लागि सुख पाइन्छ नभए मम्मीले हेपेर हामीलाई भोलिदेखि दिनै पछि नआऊ भन्नुहुन्छ सक्सेस सक्सेस भन् त अनि हिम्मत गर्नुपर्छ लु त नबोल न म बोल्छु त अँ अँ हो हो ठिक ठिक ल ल त्यति भन्दैन भइहाल्यो बुझ्छु नि किन कामे कि जाडोले क्या मम्मी सुन्नु न तपाईँले अब भात खानको लागि मुख धुनुपर्छ भन्नुभयो नि त भर्खरै भन्नुभएको नि त अनि हामी दुईजनाले मैले मात्रै होइन है हामी दुईजनाले नै एउटा निर्णय गर्यौँ क्या हो एकछिन बोलाइदिन्छस् त्यो निर्णय चाहिँ के हो भने नि अब हामी भात खाँदैनौँ मम्मी बिहान अब हामी भात नखाने डाइटिङ पनि हुन्छ मोटाइरहेका छौँ होइन बेलुका चाहिँ खान्छौँ बेलुका चाहिँ पकाउनु होइन किन मुख धुनु पर्दैन नि त डाइटिङ पनि हो है डाइटिङ पनि हो ल नपकाउनु ल एकैचोटि अब हामी चैतदेखि नि दिक्षे चैतदेखि नि बोल के हो चैतदेखि खान्छौँ ल नपकाउनु हामीलाई हिँड्छौँ जुन दिक्षे अहिले गला फुट्ने गरिदिएपछि थाहा हुन्छ भात नखाने निर्णय गरे त्यो इस्मारिकालाई हेर जुरुक्क उठेर त्यो चिसो पानीले खलङलङलङलङलङ नुहाउँदै थिएँ अनि यसो हेरेँ मैले सोधेँ पनि ए नानी यति बिहानै यस्तो चिसो पानीले किन नुहाकी दिउँसो घाम लाग्छ अनि नुहाउनु नि भनेको के भनी थाहा छ आन्टी हेर्नु न के भएको बिहान ननुहाइकन भात खानै मन लाग्दैन मलाई त कस्तो दिङदिङ लाग्छ भनी अनि सम्झेँ मैले तिमीहरू एकैचोटि मङ्सिरमा नुहाएर फागुनमा नहुने मेरा सुँगुर छोरीहरू जा अब मुख धुवाउ न भात खाने बेलामा भन्दा हामीले त भात नखाने निर्णय गऱ्यौँ झापड नपुगेको अब भनौँ भने पनि कसरी भनौँ आफ्नै छोराछोरीको कुरा के काट्नु भनेर छोडिदिए कि अब जाऊ मुख धुन जाऊ अनि भात खान आऊ छिटो गइहाल के गर्ने त मिले मुख धुने अब खोइ नधु भने धुँ भने म त सम्झिनै सकिनँ त्यही चाहिँ पानी कसरी छुनु बिने के भयो मम्मी भात पस्किदिनु न हामीले मुख धोयौँ त निदी छे हामीले मुख धोयौँ पस्किदिनु तिमीहरूलाई नि मैले मुख धो भनेको क्या मुख मुख होइन त अब मुखले खाने होइन मुखैले खाने हो भनेर त हामी दुइटीले रुदाखेरि यो त हेरौँ
को सारा बनुला भन्ने थियो कति माया लाग्थ्यो के गर्नु तपाई बुढी हुन्जेलसम्म म बाँच्छु जस्तो लाग्न छोडिसक्यो मम्मी म आज जाँदैछु मम्मी म आज जाँदैछु बुइनी छ नि बुइनीले हेरचाह गर्छे म भन्दा धेरै माया गर्छे मलाई धेरै नसम्झिनु मलाई सम्झेर नरुनु ल मम्मी म गएँ मलाई माफ गरिदिनु मम्मी म सायद फर्किन सक्दिनँ होला यो केटी पनि नहुने बेलामा तिन तमास नगरी यसलाई चित्त बुझ्दैन म त मर्छु होला पनि आज म त मरिसकेँ दिक्षा म त मरिसकेँ मेरो त हातमा मात्रै बाँकी छ यस्तो जाडो छ जाबु एउटा हिटर किनेर ल्याइदिए हुने नि हुने हो नि के गर्नु दुनियाँले किन्न सकेको हिटर हाम्रो बाबुआमाले किन्न नसक्ने त्यस्तो पनि हुन्छ दिक्षा के को हुनु जाबु एउटा हिटर किन्नको लागि जग्गै बेच्नुपर्छ दिक्षा पर्दैन नि के को पर्छ जा त गर भन जा भन हिटर ल्याइदिनु भन् अहिलेको अहिले दुईजनालाई चाहियो जसरी भए पनि भन् यहाँ मेरा आमलाई सुन्निएर खुट्टाको आमलाई हेर कत्रा भइरहेछन् जा भन् अनि सुन वासिङ मेसिन पनि भन् म त सक्दिनँ चिसो लुगामा ए चिसो पानीमा लुगा धुन जा वासिङ मेसिन पनि भन् अनि सुन गिजर पनि भन् चिसो पानीले नुहाउन सकिन्छ त सक्छेस ठिक छ हामी दुई दुई महिनामा नुहाउँछौँ त्यही पनि दुई महिनामा नुहाउन भए पनि तातो पानी त चाहिन्छ नि त हामीलाई गिजर पनि भन् जा अनि सुन चुप ध्यान छ अलिक त्यो बाबाको रिस उमाल्नु भन्दा त नि बरु गएर आगो बाल्छु र खोले उमाल्छु अनि त्यतै त्यतै आगो पनि ताप्छु म यस्तो गर उस्तो गर डर छेर्वी यस्ता हुन्छन् डर छेर्वी यसले गर्दा हो क्या हाम्रामा केही पनि सामान नआएको भने त हुन्थ्यो नि उठेर आउँछ दिक्षा अनि मुढा पनि लिएर जा सँगसँगै म पनि छेउमा बसेर ताप्छु यस्तो चाँडो छ जा म एउटा हिटर किनेर ल्याइदिन सकिँदैन त आफै भन् त भन्न दिक्षा सकिन्छ नि भन्न सबै निभाउन सकिँदैन सकिन्छ कि तातो पानीले पनि आउनुपर्छ त जा तँ पनि भन् एकछिन के भएको तैँले अघि बिगारिसकेको थिइस हौ कहाँनिर जा बोलेर आइज हिटर किनिदिनु भनेर एकछिन किन कति छिटो गयो कि एकछिन बस्न एकछिन एकछिन भनेर के छ्यास सुन एकछिन भन एकछिन ना भनेर आइज सकिँदैन खप्न यस्तो जानु भयो मरिँदैन यहाँ रात सुनेर भन्छु अनि त्यसपछि अनि त्यसपछि जान खोज क्या भन्नैपर्छ केही त भन्नैपर्छ जा भन् जा भन् हिटर चाहिन्छ भन् जा अघि बिगारिसकेँ बिगारेको नि कति प्यारेर गयो हिटर किन त आफै भन्दा पर्दैन नि उठेर चाहिँ कति सहेर बस्नु जा तर गर भन् जा गर भन् हिटर चाहिन्छ भन् जा भनेको बुझिएन होला हो गरिएको चोटि बाँचे मैले भागेँ अर्को वर्ष चाहिँ साँच्ची भाग्दिनँ सुरु भइगयो उसको भन्न यो चाहिँ भन टिका निस्किन आँटो बरु त्यो अघि म त मरि नि सकेँ मेरो त हातमा मात्रै जा ऊ त के अरे चिसो लाग्यो भने जिउमा मरिँदैन जा गिजर पनि भन् जा अनि सुन त चुप ए वाइयर कस्तो बेहोरा छ नसक्ने हुनु भएन म त आएन हो हिटर थियो भने चाहिँ अवश्य सकिन्थ्यो होला कि भएन को अवश्य बिने धेर एड गरिहाल्छ म दिएपछि थाउँछ खाना खान बस्न बस्न चाहिँ बस्दा ठिक्क हुने रहेछ आएर चाहिँ हेलो एभ्री वान वेलकम टु आवर च्यानल हामीले धेरै पछि हाम्रो नयाँ भिडियो हालेका छौँ आछु छुछु जाडो टुप्पी ठाडो धेरै धेरै मेहनत गरेर धेरै समय छैन हामीसँग त्यही भएर छासछुस बनायौँ मन पराउनु होला अर्को फेरि हामी राम्रो ध्यान दिएर खतरावाला बनाउँछौँ यसलाई चाहिँ माफ गर्दै गर्दै हेर्नु होला त्यही पनि राम्रो छ हामी आफै हाँस्छौँ तपाईँहरू पनि हाँस्नु भएन होला ए हाँस्नु भयो होला हाँस्नु थिएन भने जबरजस्ती भए पनि हाँस्नु होला गुती लगाउन लाउनु छ अनि हाँस्नु अनि कमेन्ट गर्नु लाइक गर्नु सेयर गर्नु हाम्रामा घर बनाउँदैछौँ ट्र्याक्टरले बोल्न दिएन यति बोल्यौँ बाई बाई सेयर भिडियोमा नभएकै मान्छे भिडियोमा आउनलाई मात्रै बाई भन्न कि बाई बाई सेयर लाइक कमेन्ट सब्सक्राइब ल बाई बाई